नमस्कार, क्यापिटल एक्सप्रेसमा स्वागत छ। अहिलेसम्मका मुख्य खबर। काठमाडौँको शङ्करापुर नगरपालिका 3 लप्सी फेदीमा सब स्टेसन निर्माण र सुरक्षा पोस्ट स्थापना गर्न खोज्दा सुरक्षाकर्मी, सशस्त्र र नेपाल प्रहरीमाथि स्थानीयको आक्रमण। डिएसपी सहित 3 घाइते, 4 पक्राउ। आदिदेव सूर्यको उपासना गरी अत्यन्त नियम निष्ठापूर्वक मनाइने छठ पर्वको आज दोस्रो दिन खरना मनाइँदै तेस्रो दिन आइतबार छठ पर्वको मुख्य दिन। आइतबार छठको पूजा सामग्री जलाशय घाटमा लगेर अस्ताउँदो सूर्यलाई श्रद्धा भक्तिपूर्वक अर्घ्य दिइने प्रचलन। धनगढी उपमहानगरपालिका 1 मुख्य बजारमा भीषण आग लागि सारथी अस्पताल प्राली र सँगै जोडिएका अस्पतालमा गैराती आग लागि हुँदा लाखौँ मूल्य बराबरको सामान जलेर नष्ट, आधा दर्जनभन्दा बढी पसलमा क्षति। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको घर दैलो अभियान आजदेखि सुरु। निर्वाचन भएको 1 पूरा हुँदै गर्दा मतदातालाई धन्यवाद दिँदै सुझाव सङ्कलनका लागि 3 घर दैलो अभियान सञ्चालन गरिएको रासोपाको भनाई। चितवन राष्ट्रिय निकुञ्जमा तस्करले दुर्लभ एकसिङ्गे गैँडा मारेको घटनाको छानबिन गर्न चितवन काङ्ग्रेसको माग। गैँडा तस्करले दसैँ तिहारको बिचमा तस्करी गर्नु अत्यन्तै शङ्कास्पद घटनाको रूपमा लिएको भन्दै विज्ञप्ति जारी। मकवानपुरमा स्कुटरको ठक्करबाट 1 पैदल यात्रीको मृत्यु। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 17 बाबुचोकमा स्कुटरको ठक्करबाट स्थानीय 43 गोपिनी बिकको मृत्यु भएको प्रहरीको भनाई। स्कुटर चालक प्रहरी नियन्त्रणमा। कैलालीमा अस्पतालबाट ल्यापटप चोरी गरेको आरोपमा 1 सशस्त्र प्रहरीका सहायक प्रहरी निरीक्षक असय पक्राउ। धनगढी उपमहानगरपालिका 3 चटकपुर स्थित स्वस्तिक अस्पतालबाट ल्यापटप चोरी गरेको आरोपमा सशस्त्र प्रहरीका सहायक प्रहरी निरीक्षक रमेश भण्डारीलाई पक्राउ गरिएको प्रहरी जानकारी। कार्तिक महिनामा अन्नपूर्ण क्षेत्रमा 24,409 पर्यटक भित्रिए। COVID-19 महामारीताका सुस्त आएको अन्नपूर्ण क्षेत्रको पर्यटनले बिस्तारै पुरानै लय पछ्याउँदै। मौसममा पश्चिमी वायुको प्रभाव, केही ठाउँमा हिमपातको सम्भावना। आज देशको पहाडी भूभागमा आंशिक बदली, बाँकी भूभागमा भने सामान्यतया मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाको भनाई। गाजाको ठूलो अस्पताल शिफा अस्पतालमा हमासको आतंकवादी सुरुङ पत्ता लागेको इजरायली सेनाको दावी। रामतिसी अस्पतालमा पनि आतंकवादी सुरुङ फेला परेको दावी, हमासको सुरुङ पूर्वाधारको श्रृङ्खलाबद्ध पर्दाफाश। र 4 देश सम्मिलित महिला टी20 सिरिज अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालद्वारा जापान पराजित। नेपालले अब तेस्रो स्थानका लागि आइतबार जापानसँग नै खेल्ने। हवस् त, अहिलेलाई क्यापिटल एक्सप्रेस सकियो। नमस्कार।